Alright guys, alright, hello. All the time, boom, parallel. Take your Pohara map. Hi, as you can see here, Nepal map. You put the soap Pohara. It's a Pohara immersing joke. It's a boss park on in Hauru. Boss park was around the answer. So, alright guys, this is our demo Pohara. It's the Honolulu. I'm the minibus site. नेपालको म्यापको पनि अब ल्याउँदैछौँ प्लिज अब कुर्दिनु होला नेपनेक्स युट्युब च्यानल चाहिँ अब ह्याक भएर त अब फिल्टर आउने चान्स छैन होला सायद त्यही भएर म चाहिँ अब न्यू च्यानलमा चाहिँ यो अपलोड गर्छु त्यही भएर अब नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् माया दिइराख्नुहोस् आशा छ तपाईँहरूलाई मनपर्छ होला धन्यवाद पिस आउट